नमस्कार, फोकस न्यूजमा स्वागत छ। दर्शकहरू, हुन त नेपाल र भारत असल छिमेकी हुन्, तर दुई देश बीचको सीमा लगायतका केही विषयले केही समय दुई देश बीच तिक्तता बढे पनि अब भने दुवै देश सम्बन्धलाई मजबुत र दिगो बनाउन लागि परेका छन्। भारतका सेनापति एमएम नरवाणेको औपचारिक नेपाल भ्रमणको 2 साता अघि खुफिया एजेन्सी रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख सामन्त कुमार गोयलले विशेष विमानबाट नेपाल आई विभिन्न भेटघाट र छलफल गरी फर्केसँगै अब नेपाल र भारतको सम्बन्ध सुधार उन्मुख हुन लागेको हो कि भन्ने सन्देश समेत दिएको छ। आजको फोकस न्यूज यही विषयमा केन्द्रित रहनेछ। दर्शकहरू, बिग्रिरहेको सम्बन्ध सुधार्न नेपाल र भारत दुवै देशका प्रधानमन्त्री तदारुकताका साथ लागि परेको पछिल्ला घटनाक्रमले प्रमाणित गर्छ। भारतको स्वतन्त्रता दिवसमा प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई दिएको शुभकामनाबाट सुधारतिर उन्मुख भएको सम्बन्ध त्यसपछि सहज रूपमा अघि बढिरहेको छ। भारत विरुद्ध विषमन गर्ने हाम्रा प्रधानमन्त्री ओली अहिले सहमति र वार्ताको माध्यमबाट समस्या समाधान गर्नेतर्फ अग्रसर भएको देखिन्छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नयाँ नक्सासहित प्रकाशित भएको पुस्तकलाई वितरणमा रोक लगाउनुले पनि प्रधानमन्त्री ओली नयाँ सिराबाट भारतसँग सम्बन्ध सुधार गर्न चाहन्छन् भन्ने प्रमाणित हुन्छ। यही पेरिफेरीमा छलफललाई विस्तार गर्दै भारतीय सेनाध्यक्षको नेपाल भ्रमण तय गरिनु, ओलीकै अनौपचारिक निम्तोमा गोयल नेपाल आउनु र विभिन्न भेटघाट गरी फर्कनुलाई सकारात्मक रूपमा लिन सकिन्छ। कसरी हुँदैछ भारतीय सेनाध्यक्षको नेपाल भ्रमण? गोयलको एक रातको नेपाल बसाइमा महत्त्वपूर्ण भेटवार्ता गरिएको बुझिएको छ। हेरौँ गोयलको भ्रमणले दिएको सन्देश सम्बन्धी यो रिपोर्ट। नेपाल र भारत दुई असल छिमेकी हुन्, तर बेला बखतमा यी दुई देशका बीचमा विभिन्न असमझदारी र सम्बन्धमा उतार चढाव बढ्दै जाने क्रम निरन्तर चलिरहेको छ। कहिले सीमाको विषयलाई लिएर त कहिले दुई देशका शीर्ष नेतृत्वहरूका विवादका कारण समस्या आउने जाने क्रम निरन्तर चलि नै रहेको छ। हुन त प्रधानमन्त्री ओलीले भारतको स्वतन्त्रता दिवसमा दिएको शुभकामना सन्देशसँगै नेपाल र भारत बीच ठप्प रहेको बोलचाल केही साम्य नजिक पुगेको थियो। तत्पश्चात बिमस्टेकको बैठक, सार्कका विदेश मन्त्री स्तरीय बैठकहरूले पनि दुई देशका बीचमा संवादहीनताको अन्त्य भई औपचारिक रूपमा संवादको सुरुवात भएको सङ्केत देखाएको थियो। त्यससँगै नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटी नयाँ नक्सा सार्वजनिक गरेसँगै बढेको दूरी कम भएको अपेक्षा राजनीतिक वृत्तमा हुन थालेको थियो। सोही क्रममा भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नरवाणे कार्तिक तेस्रो साता नेपाल आउने तयारी गरिरहेका बेला रअको विशेष टोली काठमाडौँ आउनुलाई संयोग मात्रै मान्न सकिँदैन। रअको प्रमुख भ्रमण दुई देशको सम्बन्ध सुमधुर गर्नेमा केन्द्रित हुने भए पनि त्यसलाई पत्याउने आधार भने देखिँदैन। पछिल्लो पटक चीनको राजनीतिक र कूटनीतिक सक्रियता बढेका बेला रअ प्रमुखको नेपाल भ्रमण बिना उद्देश्य हुनै सक्दैन। साँझमा प्रधानमन्त्रीसित छोटो भेटघाट भएको कुरा मैले थाहा पाएको छु। भेटघाटको क्रममा खास गरी नेपाल भारत सम्बन्धका विषयमा कुराकानीहरू भए र त्यसमा नेपाल भारत सम्बन्धको जुन मैत्रीपूर्ण सम्बन्ध छ, जुन बहुआयामिक सम्बन्ध छ, यो सम्बन्धको कुनै पनि विषयलाई खलबलिन नदिने र यसलाई ठिक बाटोतर्फ लिएर जानुपर्छ। समस्याहरू छन् भने ती समस्याहरूलाई वार्ताद्वारा, कूटनीतिक माध्यमद्वारा समाधान गरिनुपर्छ र त्यसका लागि हामी चाहिँ प्रतिबद्ध छौँ भन्ने भारतीय तर्फबाट पनि ती कुराहरू भए प्रधानमन्त्रीको शिष्टाचारको भेटघाटमा भनेर मैले सुनेको छु। भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख सामन्त कुमार गोयलको नेतृत्वमा 9 सदस्यीय टोली बुधबार एयरफोर्स मार्फत काठमाडौँ आएको थियो। तर रक्षा मन्त्रालय समेत प्रधानमन्त्री ओलीले नै सम्हालेका बेला भारतीय गुप्तचरको यो भ्रमणलाई सरकारले गोप्य राखेको छ। विशेष विमानका लागि स्वीकृति दिन सिफारिस गरेको परराष्ट्र मन्त्रालय र नेपाली सेनाले भने र प्रमुखको नेपाल भ्रमणबारे अनभिज्ञता प्रकट गरेका छन्। उनीहरूले निजी भ्रमण भएकाले यसमा आफ्नो सरोकार नरहने जनाएका छन्।
र प्रमुख नेपाल अवतरण हुनु अघि नै राष्ट्रिय अनुसन्धान विभागले यसबारे चासो राखेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र भारतीय दूतावासमा चासो राख्दा भारतीय दूतावासले भने निजी भ्रमण भएकाले जानकारी दिन आवश्यक नरहेको जनाएको थियो। भारतीय सेना प्रमुख MM नरवाणेको नेपाल भ्रमणको औपचारिक घोषणा भएपछि भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ का प्रमुख सामन्त कुमार गोयल नेपालमा राजनीतिक हलचल मचाएर दिल्ली फर्किएका छन्। बुधबार दिउँसो नेपाल आएका गोयलले कसलाई भेटे भन्ने बारे सरकारले सम्पूर्ण सूचना गोप्य राखेको छ। भारतीय गुप्तचर प्रमुख गोयलको टोली बिहिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखा परेकाले दिल्ली फर्किएको प्रमाणित भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार IFB 6045 कलसाइनको चार्टर्ड उडानबाट उनीहरू स्वदेश फर्किएका छन्। पछिल्ला केही हप्ता यता नेपाल र भारत बीचका विभिन्न च्यानल मार्फत कुराकानी भइरहेको छ र सम्बन्धलाई सामान्यकरणतर्फ लैजाने प्रयास भइरहेको समयमा उनको नेपाल भ्रमण भएको छ। यिनै वार्ताको श्रृङ्खलामा भारतीय राजनीतिक नेतृत्वको सन्देश लिएर उनी आएको हुन सक्ने धेरैको विश्लेषण छ। यस भ्रमणले नेपाल र भारत बीचको सम्बन्धमा नयाँ आयाम थपिने परराष्ट्रविदको बुझाइ छ। सरकार बीचको सम्बन्ध भयो, जनता बीचको सम्बन्ध भयो, अनि त्यसपछि आर्मी बीचको सम्बन्ध भयो, हाम्रो फेरि प्राज्ञिक समुदाय छ त्यसको बीचको सम्बन्ध भयो। अब त्यसपछि त्यस्तै सांस्कृतिक सम्बन्ध छ हाम्रो, होइन? त्यो सम्बन्धको श्रृङ्खलामा यो चाहिँ आर्मीको भिजिट, त्यसलाई एउटा श्रृङ्खलाको रूपमा हेर्दा हुन्छ। तर अहिलेको जुन अवस्था छ, जुन नेपाल र भारत बीचको सम्बन्धको अवस्था छ, त्यो अवस्था र अहिले चाहिँ अब कोरोनाको असामान्य परिस्थिति छ, अवस्था छ, त्यसले गर्दा त्यस्तो बेलामा पनि यो भिजिट हुनुलाई त सकारात्मक मान्नुपर्छ। नेपालले सीमा सम्बन्धी वार्ताका लागि उच्च राजनीतिक र प्रशासनिक तहमा वार्ताको प्रस्ताव गरिरहेको समयमा खुफिया एजेन्सीका अधिकारीहरू भ्रमणमा आउनु र नेपालका नेताहरूसँग खुला रूपमा भेटघाट गर्नु सामान्य विषय भने होइन। नेपालले दुई देशका परराष्ट्र सचिव एवं परराष्ट्र मन्त्रीहरूको बैठक गर्न भनिरहेको छ, तर भारतले कोभिडको कारण देखाउँदै सम्भव नभएको बताउँदै आइरहेको छ। भारतले अन्य छिमेकी देशहरूसँग भने कोभिडकै बेलामा वार्ताहरू गरिरहेको छ, नेपाललाई चाहिँ उसले उपेक्षा गर्दै आएको छ। तर कोभिडको संक्रमण नै उच्च रहेको समयमा खुफिया एजेन्सीका व्यक्तिहरू काठमाडौँ आएर सरकारका उच्च अधिकारीहरूसँग भेटघाट गरेका छन्। यसले गर्दा कतै विगतमा जस्तै नेपाल मामिलामा खुफिया एजेन्सी हाबी भएको त होइन भन्ने प्रश्न चिन्ह उत्पन्न भन्ने खडा भएको छ। सत्तारूढ नेकपाकै सचिवालयका नेताहरू गुप्तचर प्रमुखको भ्रमणबारे अन्योलमा छन्। कार्यकारी अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतले पत्र पत्रिका पढेर भारतीय गुप्तचरको भ्रमणबारे थाहा पाएको बताएका छन्। गोयललाई भारत सरकार आफैले पठाएको हो कि नेपाल सरकारको आग्रहमा आएका हुन्, यो प्रश्न भने अनुत्तरित नै रहेको छ। सुरक्षा परिषदको बैठकपछि प्रधानमन्त्री ओलीले उप प्रधानमन्त्री ईश्वर पोखरेल र प्रधान सेनापति पूर्णचन्द्र थापासँग छलफल गरेका थिए। यसको सबै तारतम्य प्रधानमन्त्री एवं रक्षा मन्त्री केपी शर्मा ओलीको तहबाटै मिलाइएको पुछिएको छ र प्रमुख सामन्तले काठमाडौँमा कसलाई भेटे भन्ने बारे पनि परराष्ट्र मन्त्रालयलाई कुनै जानकारी दिएको छैन। भारतीय सेना प्रमुखको भ्रमण का प्रमुख नेपाल आएर फर्किएको केही दिनमा भारतीय सेना अध्यक्ष मणिमुकुन्द नरवणेलाई नेपालमा स्वागत र सम्मानको तयारी भइरहेको छ। भारतका स्थल सेनाध्यक्ष भएपछि पहिलोपटक औपचारिक भ्रमणका क्रममा नरवणे 18 कार्तिकमा नेपाल भ्रमण आउन लागेका हुन्। उनलाई नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने कार्यक्रम छ। उक्त दर्जा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदान गर्नेछिन्। मुख्य रूपमा तय भएको कार्यक्रम भनेको उहाँलाई चाहिँ हाम्रो परम्परा अनुसारको नेपाली सेनाको मानार्थ महारथीको दर्जा चाहिँ हाम्रो सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीबाट प्रदान गर्ने कार्यक्रम चाहिँ तय भइसकेको छ, हैन? अनि त्यसबाहेकका अरू कार्यक्रमहरू चाहिँ अब द्विपक्षीय रूपमा समन्वय गरिकन तय हुने क्रममै छन्। तर तिनै सेनाध्यक्ष नरवणेले राष्ट्रपतिले नीति तथा कार्यक्रममा बोलेका विषयमा कठोर टिप्पणी गरेका थिए। भारतका स्थल सेनाध्यक्ष मणिमुकुन्द नरवणेले नेपालमा अरू कसैका लागि लिपुलेख क्षेत्रमा निर्माण गरिएको भारतीय सडकको विरोध भएको बताएका थिए। भारतको मनोहर पारिकर इन्स्टिट्युट फर डिफेन्स स्टडिज एन्ड एनालाइसिसद्वारा आयोजित वेबिनारमा सेनाध्यक्ष नरवणेले चीनको इसारामा नेपालले विरोध गरेको सुनाएका थिए। नजिकिदो भारतीय सेनाध्यक्षको भ्रमणलाई सघाउ पुग्ने उद्देश्यसहित गरिएको को भ्रमणले पक्कै पनि नेपाल भारत बीचको तिक्तता मेटाउन मद्दत मिल्नेछ भने दुई छिमेकीको सम्बन्ध पानी बाराबार नभई सौहार्दपूर्ण बन्दै जानेछ भन्ने अपेक्षा आम जनताले लिएका छन्। भ्रमण जसले जसरी गरे पनि
दुई देशको हितमा छलफल भएको छ भने सरकारले वार्ता र छलफलका विषयमा जनतालाई जानकारी गराउनु जरुरी देखिन्छ। प्रधानमन्त्रीको निम्तोमा नेपाल आएका भारतीय खुफिया एजेन्सी रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख सामन्त कुमार गोयलले नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर लगायतका नेताहरूसँग भेटेको बताइए पनि कसलाई भेटे भन्ने अझै खुलाइएको छैन। गोयलको यो भेट आफैमा अर्थपूर्ण छ। प्रधानमन्त्री ओलीको भारतसँग सम्बन्ध चिसिएको अवस्थाका बीच गोयल नेपाल आए। यसलाई ओली र भारतीय पक्ष दुवैको सम्बन्ध सुधार्ने पहलका रूपमा हेरिएको छ। कालापानीको सीमा समस्या लगायतमा नेपाल र भारतबीच सम्बन्ध चिसिएको थियो। यसलाई थाती राखेर दुई देशबीच सम्बन्ध अगाडि बढाउने पहल भइरहेको अवस्थामा गोयल नेपाल आएर फर्किसके। उनको नेपाल भ्रमण कतिको सफल भयो त? किन नेपाल र भारतबीच सम्बन्ध चिसिएको थियो त? यी सबै प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्युजमा। नेपालमा चिनिया प्रभाव बढेको विषयले भारत निकै गम्भीर भएको थियो। ओलीसँग जति सम्बन्ध चिस्यो उति अर्को शक्तिले ठाउँ बलियो बनाउँदै गएको निष्कर्षपछि भारत पनि गम्भीर भएकाले नै भारतीय सेनाध्यक्ष एमएम नरवाणेको नेपाल भ्रमण तय गरियो। अहिले ओलीसँगै सम्बन्ध सुदृढ बनाएर जाने पक्षमा भारत देखिएको छ। ओली पनि भारतसँगको विगतको तिक्तता मेटेर सम्बन्ध सुधारेर जाने पक्षमा देखिएका छन्। यसलाई दृष्टिगत गरी उनले गोयललाई अनौपचारिक तरिकाले नेपाल बोलाएर महत्त्वपूर्ण कुराकानी गरी सम्बन्ध सुधारको थालनी गरेका छन्। नेपाल र भारतबीच सम्बन्ध बिग्रनुका कारण र देखिएको सुधारको पक्ष सम्बन्धी रिपोर्ट अबको क्रममा। विश्व कोरोना भाइरससँग जुधिरहँदा पछिल्ला केही महिनामा नेपाल भारत सम्बन्धमा चिसोपन देखिएको भए तापनि अहिले आएर सुधारात्मक पक्षहरू पनि बाहिर आइरहेका छन्। दुई देशबीचको सम्बन्ध सुधारका लागि प्रधानमन्त्री ओलीले निरन्तर रूपमा छलफल र वार्ताका लागि विभिन्न सूत्रहरू मार्फत पहल गरिरहनुले पनि छिट्टै केही परिणाम निस्कन्छ कि भन्ने आशा पनि पलाएर गएको छ। लामो समयको संवाद भिन्नता भने भारतको स्वतन्त्रता दिवसको दिन अगस्त 15 मा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन सम्पर्क गरेपछि अन्त्य भएको थियो। कतिपय कूटनीतिज्ञहरूले त नेपाल र भारतको सम्बन्ध जनस्तरमै बिग्रन सक्ने चेतावनी दिएका छन्। भारतलाई चिढ्याएको ठानिएका पछिल्ला केही महिनामा नेपालका प्रधानमन्त्री केपी ओलीले चालेका कदम र अभिव्यक्तिहरू र दुई देशबीचको सम्बन्धमा चिसोपन हुनुका केही कारण तथा तथ्यहरू। नेपालको नयाँ नक्सा। वैशाख 26 मा भारतका रक्षा मन्त्री राजनाथ सिंहले नेपालले दाबी गरेको धारचुला लिपुलेक क्षेत्रमा सडकको उद्घाटन गरेपछि नेपालले त्यसप्रति आपत्ति जनाएको थियो। लगत्तै भारतले आफ्नै भूमिबाट सडक निर्माण गरेको प्रतिक्रिया जनायो। यसअघि पनि उक्त क्षेत्रलाई लिएर दुई देशबीच विवाद जारी थियो। तर भारतको पछिल्लो कदम पश्चात नेपालले पनि कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गर्ने निर्णय गर्यो। नेपालले जेठ पहिलो साता मन्त्री परिषदले पारित गरेको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेपछि त्यसलाई भारतले कृत्रिम विस्तार भन्ने प्रतिक्रिया जनाएको थियो। उक्त नक्सा जारी भए पश्चात नेपाल र भारत बीच तिक्तता निकै बढेको थियो। भारतीय सञ्चार माध्यमले नेपालको उक्त कार्यलाई चीनको इसारामा चालिएको कदमका रूपमा अर्थ्याउने गरेका थिए। नेपालमा भने उक्त नक्सालाई संविधान संशोधन मार्फत दुवै सदनबाट 2/3 बहुमतले पारित गराई लागू गरिसकिएको छ। सिंहमेव जयते र भारतीय कोरोना भाइरस। प्रधानमन्त्री ओलीले गत जेठ 6 गते संसदमा बोल्ने क्रममा दिएका दुई अभिव्यक्तिले पनि भारतलाई चिढ्याएको ठानिन्छ। नीति तथा कार्यक्रमबारे संसदलाई जवाब दिने क्रममा उनले भारतको राष्ट्रिय प्रतीक मुनि लेख्ने गरिएको भारतको राष्ट्रिय आदर्श वाक्यबारे टिप्पणी गरेका थिए। संसदमा बोल्दै उनले भनेका थिए, भारतको एउटा प्रतीक चिन्ह छ, भारत भनेर चिनिने अशोकाले स्थापना गरेको 4 मुखे सिंह।
चारतिर फर्किएको सिंह भारतको प्रतीक चिन्ह छ। त्यसको मुनि सत्यमेव जयते लेखिएको हुन्छ। सत्यमेव जयते भारतको चिन्ह मुनि छ। विश्वास चाहिँ म गर्छु, म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते, सिंहमेव जयते कि सत्यमेव जयते, दुईटै लेखेको छ। मास्तिर सिंह छन् चारमुखे, तलतिर सत्यमेव जयते छ। त्यसकारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ, सत्यमेव जयते। भारतको प्रतीक चिन्ह माथिको ओलीले गरेको टिप्पणीलाई भारतीय मिडियाहरूले आलोचनात्मक ढङ्गले समाचारहरू लेखेका थिए। सोही सम्बोधनमा उनले अन्य देशबाट आएको भन्दा भारतबाट आएको कोरोना भाइरस अलिक कडा परेछ भन्ने अभिव्यक्ति पनि दिएका थिए। त्यसलाई पनि भारतीय मिडियाले आलोचनात्मक हिसाबले लेखेका थिए। भारतले हटाउन खोजेको अभिव्यक्ति। सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेताहरू सहित कतिपयका नजरमा भारतलाई चिड्याउने ओलीको अर्को अभिव्यक्ति हो भारतले उनलाई हटाउन खोजेको भन्नु। यही असार 14 गते राजधानी काठमाडौँमा आयोजित एक कार्यक्रममा ओलीले प्रत्यक्ष रूपमा भारतको नाम नलिई तर उसैलाई संकेत गर्दै आफूलाई प्रधानमन्त्रीबाट हटाउन खोजिएको बताएका थिए। त्यसको पर्सिपल्ट नै सत्ताधारी दलका नेताहरूले पार्टी बैठकमै उनको राजीनामा माग समेत गरेका थिए। त्यस बेलादेखि बिग्रिएको पार्टीका दुई अध्यक्ष ओली र पुष्पकमल दाहाल बीचको सम्बन्ध अझै सामान्य बन्न सकेको छैन। मदन भण्डारीको जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले आफूलाई विगतमा जस्तै पदबाट हटाउन खोजिएको दाबी गरेका थिए। नयाँ नक्सा जारी गरिएको तर्फ लक्षित गर्दै उनले 58 वर्षदेखि खोजिएको जमिन फिर्ता ल्याउन खोजिएको र त्यो कुनै गल्ती नभएको बताएका थिए। राम जन्मभूमि नेपालमा पर्ने दाबी। आफूलाई हटाउन खोजेको भनी उनले गरेको दाबी र त्यसपछि उत्पन्न पार्टी भित्रकै विवाद साम्य हुन नसकिरहेका बेला ओलीले त्यसै साता व्यक्त गरेको अर्को अभिव्यक्तिले भारतमा उनको व्यापक आलोचना भयो। भानु जयन्तीका अवसरमा प्रधानमन्त्री निवासमा आयोजित कार्यक्रममा उनले राम जन्मभूमि अयोध्या नेपालमै पर्छ भन्ने अभिव्यक्ति दिएपछि त्यो राजनीतिक नभएको भन्दै परराष्ट्र मन्त्रालयले खण्डन नै गर्नु पर्यो। उनले त्यति बेला भनेका थिए अयोध्या भनेको बेरगञ्ज भन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो, अहिले खडा गरिएको अयोध्या होइन भनी भानु जयन्तीका अवसरमा धारणा व्यक्त गरेका थिए। त्यसलाई भारतको सत्ताधारी भाजपाका एकजना प्रवक्ता सहित भारतका धर्मगुरुहरूले पनि निन्दा गरेका थिए। नेपालले चालेका कदम र ओलीका यी अभिव्यक्ति बाहेक अन्य केही गतिविधिले पनि भारत नेपालसँग चिडिएको ठानिन्छ। त्यस्ता गतिविधिहरूमा सत्ताधारी दलले वैवाहिक अङ्गीकृत नागरिकता बारे लिएको अडानलाई पनि एक मानिन्छ। वैवाहिक अङ्गीकृत नागरिकता प्राप्तिका लागि न्यूनतम 7 वर्षको समय सीमामा सत्ताधारी नेकपाले आफ्नो अडान राखे अनुसार नै हाल संसदको एउटा समितिले नयाँ नागरिकता विधेयक पारित गरेको छ। त्यसले विशेष गरी भारतीयसँग विवाह गर्नेहरूलाई धेरै प्रभाव पार्ने भारत पक्षको बुझाइ रहेको कतिपयले बताउने गरेका छन्। नेपालमै पनि महिलाका हकमा उक्त विधेयकले विभेद गरेको भन्दै कैयौँले आलोचना गरिरहेका छन्। त्यस्तै नेपाल विरुद्ध नकारात्मक प्रचार गरेको भन्दै केही दिन नेपाली टेलिभिजन सेवा प्रदायकहरूले कतिपय भारतीय च्यानलहरू बन्द गर्नु लगायतका कारणले पनि भारत अहिले वर्तमान ओली नेतृत्वको सरकारसँग चिडिएको धेरैको विश्लेषण रहने गरेको छ। भारतीय न्युज च्यानल बन्द। प्रधानमन्त्री ओलीको नेपालका लागि चिनिया राजदूतसँगको फोटो जोडेर इस्क मनाइरहेको समाचार भारतीय न्युज च्यानलहरूले प्रसारण गरेपछि नेपालले भारतका न्युज च्यानलमाथि प्रतिबन्ध नै लगाएको थियो। यसबीचमा पार्टीभित्रको किचलो पनि बढ्दै जानु, उत्तरतिरको छिमेकी चीनले सीमा मिचेको प्रमुख प्रतिपक्षले प्रमाणित गर्नु लगायतका विविध कारणले प्रधानमन्त्री ओली भारतसँगको सम्बन्ध सुमधुर बनाउनका लागि परेका छन्। त्यसैले नै प्रधानमन्त्री ओलीले परराष्ट्र सचिव स्तरीय, परराष्ट्र मन्त्री स्तरीय बैठक गरिसकेका छन् भने सार्क शिखर सम्मेलन गर्नका लागि सबै सार्क मुलुकहरूसँग सम्बन्ध राम्रो बनाउन खोजिरहेका छन्। त्यसकै फेरिफेरीमा भारतीय सेनाध्यक्षको नेपाल भ्रमण हुँदैछ र सेनापतिको नेपाल भ्रमणको मिति तय भएसँगै रहका प्रमुख नेपाल आई प्रधानमन्त्रीसँग भेटवार्ता र छलफल गर्नुलाई सकारात्मक रूपमा लिन सकिन्छ। अब दुई देश बीचको सम्बन्ध सुधार हुनेमा विश्वस्त हुने आधारहरू पनि तय हुँदै गइरहेका छन्। यस्तै भेटवार्ताले नै दुई देश बीचको अहिलेको सम्बन्ध सुधार भई दुई देश पुरानै लयमा फर्कनुपर्छ। दर्शकहरू, चीनसँग सीमामा बढ्दो तनावलाई भारतले गम्भीरताका साथ लिएको देखिन्छ। भारतको सुरक्षा मामिला हेर्ने र प्रमुख गोयलको भ्रमण हुनु र सेनापति नरवाणेको भ्रमण तय हुनुलाई अर्थपूर्ण मान्नुपर्छ। त्यसमाथि यी भ्रमणहरूले भारतको नेपालसँग सीमामा देखिएका समस्या समाधानका लागि पहल कदमी, दुई देशको सम्बन्ध सुधारको कोसे ढुङ्गा हुन सक्दछ।
भारतीय खुफिया एजेन्सी रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख सामन्त कुमार गोयलको भ्रमणले दुई देशबीच कूटनीतिक तहमा भेद भएको मान्न सकिन्छ भने यस भ्रमणले कार्तिक तेस्रो साता हुन गइरहेको भारतीय सेनाध्यक्षको भ्रमणलाई मलजल गर्ने निश्चित छ। त्यसैले दुवै देश सम्बन्ध सुधारको पक्षमा रहनुले पनि यस्ता भेटवार्ताहरू निरन्तर भइरहनु जरुरी छ। हवस् त आजलाई फोकस न्युज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।